मान्छेहरू विदेश जाने भनेर के गर्छन् है हामीहरू चाहिँ त्यहाँ पुगेर देखेर जानेर बुझेर भोगेर सिकेर लडेर गरेर कमाएर रमाएर योभन्दा त बरु नेपालको एउटा डाँडामाथि घर बनाएर आनन्दले फार्मिङ गरेर हिमाल हेर्दै बस्ने इच्छा थियो एन्ड द्याट इज एक्ज्याक्टली वाट वी डिड Namaste and welcome. My name is Biraj Khadka and in this video I'm going to tell you a story. It's about me and Rikma, how we left Australia, went back to Nepal, started a farm in a very remote village with zero experience. Story भन्दा पनि it's more like an update. अहिलेसम्म हामीले के गर्यो, किन गर्यो, कसरी गर्यो अनि अहिले के गरिरहेको भन्ने बारेमा हो. I'm sure you guys will love it because we enjoyed it. अस्ट्रेलियाबाट सुरु गरौँ है 2012 मा रिकमा अस्ट्रेलिया गएको टु पर्स्यु ब्याचलर्स इन नर्सिङ हैन अनि आई वाज इन इन्डिया त्यो बेलामा डुइङ ब्याचलर्स इन मिडिया वेन्ट ब्याक टु नेपाल स्टार्टेड वर्किङ फर कान्तिपुर टेलिभिजन कल कान्तिपुर शो गर्थेँ मैले तर विडम्बना के थियो भन्दाखेरि नेपालमा एकदम व्यापक रूपमा लोड सेडिङ हुन्थ्यो त्यो बेलामा कुनमान घिसिङ आइसक्नु भएको थिएन अनि वाज मेकिङ एनी सेन्स टिभीमा काम गरिरहेको बत्ती छैन हैन मलाई अस्ट्रेलियाको हावाले पनि छोइसकेको थियो अनि अस्ट्रेलिया गएँ स्टार्टेड वर्किङ इन डिफरेन्ट जब्स अनि विकेन्ड्समा चाहिँ नेपाली इभेन्ट्सहरू एमसी गर्थेँ होस्ट गर्थेँ मेरो लट अफ फ्रेन्ड्स ट्राभल अराउन्ड अस्ट्रेलिया एकदम रमाइलो हुन्थ्यो अनि इभेन्चुअली रिकमा कम्प्लिटेड हर स्टडिज अनि 2 महिनाको लागि अब छुट्टीको लागि नेपालमा जम्न त भनेर जनवरी 25 2020 मा हामी नेपाल गएको तर लिटल डिड वी नो कि द्याट 2 months वाज गोना बी अलमोस्ट काइन्ड अफ फरएभर नेपाल पुगेपछि रिकमाको पेरेन्ट्ससँग हामी जनकपुर घुम्न गयौँ हैन अनि मेरो पेरेन्ट्सहरूसँग हामी कालिन्चोक घुम्न गयौँ अनि कालिन्चोकको डाँडामाथि पुगेपछि माई ड्याड वाज लाइक तेरो गृह जिल्ला तेरो हजुरबाउ जन्मे तेरो बाउ जन्मे तेरो पुर्खौली गाउँ बिगु गाउँपालिका वडा नम्बर 8 खोपाचाको दोलखा यहाँबाट नजिकै छ अहिले माथिसम्म गाडी पनि पुगेको छ बाटो बनाएको छ जाने हो भन्छ अब हजुरबाकै पालामा सबैजना काठमाडौँ माइग्रेट भइसकेको भएर वी ह्याड नो आइडिया कि गाउँमा केही बाँकी थियो भनेर अब बाटो पुगेको छ अफकोर्स जाने नि जाउँ भनेर गयौँ भन्नु छ त्यहाँ पुगेपछि रिकमारमा त ट्वाके ल यस्तो ब्युटिफुल ठाउँ हैन ठ्याक्कै हिमालको अगाडि हरियो डाँडा इभन दो इट वाज ब्यारन फर अलमोस्ट 50 years किनभने हजुरबुवाहरू काठमाडौँ गइसकेपछि कोही पनि फर्किसकेको थिएन क्या त्यहाँ अन्टिल वी डिड आफ्टर अलमोस्ट 50 years अनि 2-4 दिन बस्यौँ त्यहाँ अनि सबैजना अब काठमाडौँ फर्किने बेलामा चाहिँ रिकमा र मैले हजुरहरू सबैजना गइस्यो कति दिन बस्नुहुन्छ अब अलि दिन म र यो त बस्छौँ अलि दिन मामुहरू चाहिँ गइसिन्छ होला हामी अर्को 1-2 दिन बस्छौँ यसो सरसफाइ गरेर 2-4 वटा रुखसुख रोपेर अनि आउँछौँ भनेर सबैजनालाई पठाइदिउँ अनि हामी बस्यौँ बसे भयो किनभने कोभिड सुरु भयो लकडाउन सुरु भयो बोर्डर बन्द फ्लाइट क्यान्सल तर हामीलाई त झन् रमाइलो भइदिरहेको किनभने अल्टिमेटली त त्यही गर्नु मन थियो नि त रिटायर भएपछि टक्क फार्मिङ गरेर बस्नु मन थियो तर अब अहिले नै सबै कुरा बन्द भइहाल्यो अहिले गर्ने लेखेको छ जस्तो लाग्यो फेरि रिटायर भइसकेपछि त्यो बुढेसकालमा न खेत जोत्न सकिन्छ न बारी खन्न सकिन्छ अहिले चाहिँ जोस अहिले चाहिँ जागर लेट्स डु इट जस्तो भयो हैन हामी उता अस्ट्रेलियामा हुँदाखेरि पनि एकदमै क्याम्पिङ जाने फरेस्ट वक्सहरू अफ द ग्रिड क्याबिन्सहरू हैन अनि वी वेयर इन्स्पायर्ड बाई अल द डकुमेन्ट्रिज वी वाच्ड अबाउट फार्मिङ कन्सियस लिभिङ सेल्फ सफिसियन्सी अनि वी डिसाइडेड ओके लेट्स मेक दिस प्लेस आवर ओन क्याबिन इन द क्लाउड्स गाउँको लोकल्सहरू खोजेर अनि धम आफू पनि लागि परेर अनि घर बनाउन थाल्यो हामीले अनि बारदली सारदली बेडरुम सेडरुम हैन किचन टोइलेट सेपरेट सावर सबै निकाल्न थाल्यो त्यसपछि अनि अगाडि पनि हामीले ढुङ्गासुङ्गा छाप्यो आँगनमा अनि त्यसपछि छिमेकीकोबाट लिएर आएको फुलको बिरुवाहरू रोपेर फुलहरू फलाउन थाल्यो
लहेर फुल फुलेको पेन्ट गर्यो घर कस्तो राम्रो देखिन थाल्यो अनि त्यो घर बनाउनको लागि ठुल्ठुलो ढुङ्गाहरू फुटाउनु परेको थियो अनि त्यो ढुङ्गा फुटाएको ठाउँमा चाहिँ हामीले फेरि पोखरी बनायो एउटा पोखरीले नपुगेर दुईटा पोखरी बनायो घरको दुईतिर पोखरी टु माई लेफ्ट पोखरी टु माई राइट गर्दै बसेको थियो यस्तो रमाइलो भएको थियो यार उतापट्टिको पोखरी भरियो अस्ति पनि भरिरहेको थियो हामीले प्लास्टिकै चेन्ज गर्यो नि त्यहाँभित्र अर्को ब्ल्याक कलरको प्लास्टिक हाल्यो होइन त्यसपछि अर्को मेन पोखरी हेर्नु त्यहाँ भरेको हेर है कहिले आउने हो स्विमिङ गर्नको लागि इट वाज आवर फर्स्ट एक्सपिरियन्स टु बिल्ड समथिङ योभन्दा अगाडि हामीले त्यो किन्डर सरप्राइजको सानो टोय बनाउनु बाहेक केही पनि बनाएको थिएन एकदमै रमाइलो भयो विदिन द्याट पिरियड हामीले अलिअलि तरकारी पनि रोप्न थालिसकेको थियो गाउँकै मान्छेको हेल्पबाट सो यो प्लान्टिङ नाङ्लो पातेर आयो नाङ्लो पाते होइन तरिकमा ल हाम्रो फर्स्ट हार्भेस्ट मुलाको साग अब राम्रोसँग फार्मिङ गर्ने हो भने त मल पनि चाहियो कि त सिन्थेटिक फर्टिलाइजर किनेर लिएर आउनु पर्यो अनि फेरि हामीलाई त्यस्तो खालको फार्मिङ गर्न पनि मन थिएन अनि पशुको नाममा त्यही काठमाडौँबाट लगेको कुकुर पालिरहेको थियो हामीले त्यो बेलासम्म पहिला सुरुमा दुईटा जर्मन सेपर्ड थियो राफा अनि माउरी भन्ने दुइटै मऱ्यो त्यसपछि ल भएन अर्को लिएर आऊँ भनेर अर्को राफा भन्ने लिएर आयौँ त्यो पनि मऱ्यो जर्मन सेपर्ड होइन आइज त्यो बेलामा त हामी बुढाबुढी त के गर्ने साइको भएको थियो अब जिन्दगी कुकुर नपाल्ने भनेर रिकमा र म बसिरहेको बेलामा राजीव काफ्ले दाइले ठ्याक्क फोन गरेर मैले तेरोलाई भाइ एउटा गिफ्ट लिएर आइदिएको छु है भनेर हि बटस इजी कसलाई भुकेको तैँले हेर फोरी मुखमा के दलेर आइज घन्टे मुला रोप्ने आइज A few moments later. रोप्यो अनि सबै माटो खताएर हुन्छ त अनि अब के पाल्ने त भनेर सोच्दै थियो दुईटा हान के त्यो माउ लयो भने यसको माउ बच्चै पाल्नु पर्यो त्यो माउ लयो भने त्यो माउ नै चल्ल पारिहाल्छ अब अन्न पार्छ अब लानी भयो यो लाइदियो त्यो राम्रो छ हाम्रो पेरेन्ट्सहरू त्यो बेलामा पुरै कन्फ्युज भइसिन्थ्यो फेरि अब अस्ट्रेलिया नफर्केर गाउँमा गएर खेती गर्छु भनेको छ अब यो कुरालाई सपोर्ट गर्ने कि गाली गर्ने कि के गर्ने भनेर तर दे आर द बेस्ट दे सपोर्टेड अस थिङ्किङ द्याट इभन इफ दे फेल दे गन लर्न समथिङ भनेर अनि आउट अफ एक्साइटमेन्ट माई ड्याड कल मी राति अनि फार्मिङ गर्ने भनेको होइन त्यहाँ घरमुनि ट्रक आएको छ हेर्न जा भन्छु एकैचोटि 50वटा बाख्रा के त्यसरी बाख्रा देखेको त मैले अहिलेसम्म खालि दसैँ तिहारमा मात्रै हो त्यो काठमाडौँतिर वरिपरि त्यो मासु पसलतिर 50वटा देखाएर त म त आत्तिहालेँ नि अनि हामी त प्रिपेयरै थिएन घाँस पनि थिएन खोर पनि थिएन के पनि थिएन यस्तो साइको भएको थियो यार हामी त्यो बेलामा अनि तर लक्किली हाम्रो पुरानो माटोको घर थियो क्या त्यहाँ दुईटा अनि त्यसमा चाहिँ हामीले बाख्राहरू राख्यो खसी एकतिर बाख्रा एकतिर जस डिभाइड गरेर जस्ताले डिभाइड गरेर राख्यो एकछिन छोड्दैछु त्यसलाई भयो त्यो कस्तो राम्रो दुध थियो है आइसक्रिम जस्तै देखाएको छ हामी चिन्दैन थियो कि चिन्छ भनेर बोकाको घाँटीमा रातो डोरी खसीको घाँटीमा निलो डोरी माउको घाँटीमा हरियो डोरी गरेर बाँधिदिन्थ्यो एकैछिनमा बाँधे एकैछिनमा चुडालेर फालिदिइसक्थ्यो यस्तो क्योटिक थियो तर फेरि लक्किली हाम्रो त्यो जग्गाले सामुदायिक वन छोएको भएर चाहिँ दिनभरि बाख्रालाई चराउन लिएर जान मिल्थ्यो कि सो फ्री रेन्ज फार्मिङ भइरहेको थियो साथी हेर्नु त मिठो लाग्यो भने दिन्छु अनि फेरि गाउँको मान्छेहरू पनि यस्तो राम्रो कि अब यो दुईजना है अस्ट्रेलियाबाट आएको छन् यिनीहरूलाई केही थाहा छैन भन्दै अलिअलि घाँसहरू लिएर दिन्थ्यो कि हाम्रो बाख्राहरूलाई हालिदिनको लागि अनि उनीहरूको बारीमा केही फल्यो भने पनि हामीलाई ल्याइदिइरहन्थ्यो यस्तो जेनरस थियो कि अनि त्यसरी नै चलिरहेको थियो अनि फेरि ठ्याक्क लक होइन हाम्रो फार्मको ठ्याक्क छेउमा एउटा स्कुल छ हिमालय उच्च माध्यमिक विद्यालय
त्यो चाहिँ मेरो हजुरबुवा प्रधान पञ्च भइबसेको बेलामा आफ्नै जग्गामा स्कुल बनाइसकेको रहेछ अनि लकिली त्यो स्कुल चाहिँ रेनोभेट गर्न लागेको भएर त्यहाँको चाहिँ त्यो फलाम जस्ताहरू सबै बेच्न लागेको रहेछ अनि मैले टेन्डर हालेँ मैले पारेँ अनि त्यही फेरि फलामहरू किनेर लिएर आएर अनि फेरि ढुङ्गा फुटाउन थालेर अनि बल्ल अनि खोर बनाउन थाल्यौँ एकदम सिस्टमेटिक ठुलो राम्रो चिटिक्क परेको त्यो मलहरू पनि सबै तलपट्टि झर्ने एकदम राम्रो चिटिक्क परेको खोर बनायौँ त्यसपछि त मल त कति हो हामीलाई मल पनि अब टन्न भइहाल्यो फार्मिङ गर्नको लागि त्यसपछि पानी मैले अघि भनिहालेँ दुरै पोखरी देखाइहालेँ अब मात्र चाहियो त के भन्दा फार्मिङ गर्ने नलेज जुन हामीमा थिएन के गर्दै हो प्रकाश गहुँ कुट्दै यसरी कुटिन्छ गाउँ घरमा गहुँ लिएर हामीलाई त स्कुलमा पनि कहिले पढाएन हामीलाई त बरु उल्टो कुरा पढायो फार्मिङ त गरिबले गर्ने हो माटो त फोहोर हो भनेर उल्टो कुरा सिकायो अनि कुन कुरा कति बेर रोप्ने के कुरा कसरी रोप्ने हामीलाई कहिले पनि के पनि सिकाएको थिएन त्यो बेलासम्म हामीले खालि यसो गाउँतिरको मान्छेहरूले कोले के गरिरहेको छ भन्दै कपी गर्दै गरिरहेको थियो कि त्यो पनि यस्तो बुझ्दैन थियो एउटा आउँथ्यो ए काजी कहाँ अहिले रोप्ने अहिले त खाने बेला हो गर्थ्यो अर्को आउँथ्यो अहिले कहाँ खाने यो कुरा त हाम्रो गाउँमा हुँदैन गर्थ्यो 10 जनाको 10 थरी कुरा अनि एकदमै भएर हामी लाग्यौँ धुलीखेलमा रहेको हसेरा पर्माकल्चर फार्ममा फार्मिङ ट्रेनिङ लिनको लागि रियालिटी नै त्यही हो मैले के बोलेन राम्रोसँग मेट्रो Oh my god, the best brick I have ever seen in my life. अनि फेरि गाउँबाट पनि फोन आउँथ्यो ए काजी बाख्रा बिरामी भयो बाख्रा यो भयो बाख्रा ऊ भयो यस्तो भयो प्रब्लम भयो हामी नहुने बित्तिकै केही न केही प्रब्लम आउँथ्यो कि त्यहाँ पुरै यसरी घाँटीसित निमाठिहाल्छ अनि फेरि भेटनेरी डाक्टर पनि गाउँमा छैन बिगु गाउँपालिका भरिमा एकजना मात्रै मिस्टर राजु थामी अब ऊ बिचरा यताउति पुग्दै मरिसक्थ्यो त्यो मिल्दैन थियो अनि हसेरामै बसेर रिकमाले त्यो बाख्राहरूलाई के भएको हो भनेर युट्युबको भिडियोजहरू डाउनलोड गरेर भेटनेरी सिकी समाए चप्पै समाए नहल्लिने गर्छ यो खुट्टा दुख्छ अनि सिकेर गाउँमा गएर अनि सबै बाख्राहरूको चेकअप गरी अलिअलि ठिक पनि भयो तर मर्ने क्रम रोकिएन बाख्रा मरै थियो अनि गाउँको मान्छेहरूको सुरु भयो त्यसपछि ए काजी वायु लाग्या हुनुपर्छ नाग लाग्या हुनुपर्छ मसान लाग्या हुनुपर्छ भनेर अनेक थरी कुरा गर्न थाल्यो अनि यसो सोच्यौँ हामीले पनि हुन पनि अब 50 वर्षपछि पुर्खौली ठाउँमा गएर फार्मिङ गर्न लागेको छ पूजा केही गरेको छैन यसो एउटा पूजा त गर्नुपर्ने हो भनेर अनि पुरै चुरेत खोजेर लिएर आएर पूजा सुजा गरियो नाग स्थान पनि बनायो तर के को नाग लाग्नु काम गर्ने मान्छेलाई अल्छी लागेको रहेछ अनि त्यो थाहा पाएपछि तिनीहरू त्यहीँ आउट किनभने अब त हामीले हसेरामा सिकेर गइसकेको थियो नि त वी वर कन्फिडेन्ट त्यही भएर आउट अनि ठ्याक्क लक फेरि फाइनेन्सियल प्रब्लम परेर सबै घरबार सबै बेचेर गाउँ छोडेर हिँड्न ठिक्क परेको परिवार ठ्याक्क भेट्यौँ उहाँहरूको 3 जना बच्चालाई हामीले स्कुल हालिदियौँ बुढाले आरनको काम गर्ने भनेको त्यो फलामको कुटो कोदालोहरू बनाउने भएको भएर उहाँलाई एउटा मसिन किनेर दियौँ महिनावारी तलब पनि दियौँ अनि त्यसपछि बारीमा जे फल्छ सबै मिलाएर खाने भनेपछि उहाँहरू दङ्ग उहाँहरूको एउटै मात्र चाहना भनेको सुँगुर पाल्न पाऊँ अफकोर्स हामीलाई पनि अब नयाँ कुरा भयो पाल्ने ल्याउनुहोस् भनेर सुँगुर ल्यायो तर त्यो सुँगुर पालेर फेरि गाउँमा ठुलो रमिता भयो खड्का काजी छेत्रीले गाउँमा कामी राखेर सुँगुर पाल्न थाले भनेर अनेक कुरा गर्न थाले अब बाहुनको छोराले बाहिर विदेशमा गाईको मासु काटेर पैसा गर्न पाउन्जेलसम्म सबै चुप होइन म छेत्रीको छोरोले गाउँमा कामीलाई राखेर सुँगुर पाल्न नहुने किन नहुने झन् राम्रो भयो एकदम राम्रो भयो उहाँहरू अझैसम्म हामीसँग काम गरिरहनु भएको छ वी आर भेरी ह्याप्पी विथ देम कामी होइन दामी है काटेको घाँस जति बाँधेर ल्याउने रे अनि त्यसपछि बाख्राहरूको सबै टेक केयर उहाँहरूले गर्न थाल्नुभयो घाँस सास लिएर आउने सरसफाइ गर्ने सबै उहाँहरूले गर्न थाल्नुभयो अनि बल्ल रिकमा र म फार्मिङ गर्न सुरु गऱ्यौँ टनेल आफै बनायौँ बिउहरू सङ्कलन गर्न थाल्यौँ रोप्न थाल्यौँ यसरी राख्छौँ हामी सिडहरू सबै नाम लेखेर एकदम काम गर्न धेरै सजिलो हुन्छ यो क्युकम्बर बिटोग्राउन्ड यो गाजर रातो गाजर लेटेस्ट भन्यो रिकमा तैँले
ल एकदमै थेरापिटिक अनि म्याजिकल एक्सपिरियन्स के फल्यो के फलायौँ के फलायौँ जस त्यो ठाउँमा फलाउन मिल्ने तरकारी फलफुल हर्ब्स केही बाँकी राखेनौँ हात्तीको कान जत्रो हुन्थ्यो के रायोको साग त रिकमा साग टिपेर आउँदैछ वाइल्ड ठुल्ठुलो है मान्छे जत्रै पो छ त यार कत्रो साग हो यो गहुँ अनि पिन्ने पिठो हुन्छ अनि रोटी बनाएर खाने हस् फ्रुट्सबाट स्टार्ट गर्नुपर्दा we've got kiwi अनि त्यसपछि we've got Japanese persimmon अनि we've got different peaches आरु बोक्रा र आरु peaches plums दुईटैको we've got 5-6 varieties of peaches and plums and we've got lemons अनि oranges अनि त्यसपछि apples grapes passion fruit हजुर nut fruitsहरू भयो कटुस पनि छ very good for nuts and चिसो ठाउँ हो त्यही भएर it's very good for nuts अनि macadamia chestnuts अनि hazelnut nuts को family सबै नै छ अनि त्यहाँको तरकारीहरू अब काउली साग different forms of रायो सागहरू भयो हैन अनि मुला काउली अब यो बेसिक खानेकुरा त भइहाल्यो What are you doing? I'm planting sunflower because you're my sunflower कस्तो रमाइलो लागिरहेको छ नि मलाई यो सबै हेरेर त्यो मटरको सिलहरू हेरेर बस्दा मैले त्यसको पर्पल कलरको फुल हेर्न कस्तो मिठो छ क्या त्यो यही छ कि अनि कुखुरा ओहो कुखुरा कसरी बिर्स्या मैले झन्नै कस्तो राम्रो कलरको है Hi guys कुखुरा यस्तो रमाइलो हुन्थ्यो कुखुरालाई बिहान खोरबाट खोलेर निकाल्ने बित्तिकै उनीहरू सबै हाम्रै वरिपरि जतिखेर पनि आउट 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 घाममा निस्किनु परेन घाम ताप्नु परेन कुकुरले के मान्थ्यो मैले भनेको कुरा कुखुराको चल्लाले त्यस्तो मान्थ्यो कि आइज handful of chicks यति अन्डा पारे एकचोटि त कसम हाम्रो बेडमै आएर हाम्रो पहेँलो कलरको सिरक थियो होइन सायद पराल होला भनेर तातो छ भन्ने भन्टानेर ओछ्यानमा आएर नि अन्डा पारेछ कि ब्रेकफास्ट इन बेड आहा यसले चाहिँ केही नगर्ने हो हो रहेछ नाग रहेछ दुध लिएर आऊ गाउँलेलाई बोलाऊ मैले यसको नाम बोलाउनु बित्तिकै अहिले क्या पुछेर हल्लाउँछ क्या यस्तो अटोमेटिक कुकुर कसैले देखाएको छ खैरे नि त्यस्तो अटोमेटिक कुकुर अनि खरायो पनि पाल्यौँ खरायो पनि एकदम स्विट हुन्थ्यो ओइ घुम्न जाने मसँग ओइ बोल न रमाइलो हुन्थ्यो तर भाग्थ्यो सँगै सक्दैन थियो किन कस्तो भाग्यो
कस्तो गरेको थियौँ हामीले भने बाख्राहरूले खाएर बाँकी भएको त्यो घाँस दानाहरू प्लस हामीले तरकारीहरू केलाएर हाम्रो किचनबाट बाँकी भएको कुराहरू सबै कुखुरा र खरायोले खान्थ्यो अनि कुखुरा र खरायोले पनि नखाएको कुराहरू चाहिँ त्यो सुँगुरले खान्थ्यो अनि त्यो सुँगुरलाई चाहिँ त्यो छेउको स्कुलको क्यान्टिनमा पकाएको खानेकुराहरू पनि सबै एक्स्ट्रा भएको जस्तै सबै सुँगुरले खान्थ्यो कि टक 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 मिलेको थियो अनि फेरि बेला बेलामा हामी त्यो स्कुलमा भलिन्ट्रीली पढाउन पनि जान्थ्यौँ गुड मर्निङ अनि बक्क फुल स्टप सर पढिसकेपछि नि फुल स्टपमा गएपछि एकछिन रोकिने है गाउँको स्कुलको सर मिस भइसकेका थियौँ हामी पहिलाको पालि हामीले खासमा पुरा कान्ला सान्ला बनाएर आलु रोपेको थियौँ कि अनि झारसार उखाल्न पनि एकदम गाह्रो मल थप्न पनि गाह्रो सो दिस टाइम हामीले चाहिँ यसरी यो टनलको प्लास्टिक पनि हटाएको थियौँ होइन अब अहिले रोप्न मिल्ने कुरा पनि केही पनि छैन सो किन ठाउँलाई यसै छाडिदिनु भनेर नि यहाँ चाहिँ पोरेटो रोपेर अनि मल्च गरिदिएको यो पालि चाहिँ है पहिलाको भन्दा अलिकति डिफ्रेन्ट पाराले रोपेको अब हार्भेस्ट गर्ने बेला थाहा हुन्छ कस्तो हुन्छ भनेर है के छ बाबु तेरो हालखबर धेरैमा देखिस् त कहाँ घुम्न गएको थिइस् थाकिस् हिँड पानी खान्छ आइज अनि भेडा पनि पाल्यो फेरि माथि हाम्रो गाउँबाट माथि डाँडामा भेडा गोठमा गएर 2टा भेडा छानेर लिएर आएर पाल्यो हामी झन्डै 15 किलोमिटर जति हिँडेर ओइ झन्डै लडायो पक ए इजी 15 किलोमिटर जति हिँडेर हामी यो भेडा गोठमा आयौँ फुल ठाडो उकालो हाम्रो घर चाहिँ त्यहाँनिर पर्छ तरकारी बनाउँदैछौँ I don't think rice is going to be enough. मसला दिने हामी त राम्रो होइन भनेर खण्डिलो देखिया छ या कुरा बुझ्नु भने दिदी मस्कै अहिले ढिलोले पिठो बनाउनु बेला हुने बाजे ल पस्काइदिनुहोस् ल बाजे जस्तो भयो नि अब पिठो हो क्या यो बाँचियो है बाँचियो त्यो ब्ल्याक एन्ड व्हाइट है एकदमै रमाइलो हुन्थ्यो भेडा पनि फोरी चाहिँ फोरी हुन्थ्यो बेला बेलामा नुहाइदिनु पर्थ्यो नुहाइदिएपछि चाहिँ फेरि गाउँको हिरो को भन्दा त्यही भेडा Look who we've got for our Bhairu. Bhairu got married today and adopted 2 children. Look at that bird. Dukur. Yep, that's Dukur. So now this is our shed, hey? It has to look as beautiful as our room. Only matra the animals are going to be happy. That's where our Bhaire stays. This is for Putin and Batman. This is for Lady Gaga and her family. And this over here, this is for our chicken. And with the tire, we're supposed to put some sand. I'm going to put sand in that. And यो दराज चाहिँ यसै मान्छेले फालिरहेको थियो यो चाहिँ अन्डा पार्ने भाँडा हो है अनि over here we have खरायो
Guys, how you doing? ल हेर फर्सी फलेको इजी आइज आज फर्सी खाने लास्ट सिजन मेरो मकैले 2टा घोगा हालेको थियो यो पालि त 1 2 3 4 5 6 नाइस अनि एउटा टाइममा हामी काठमाडौँ गएर फेरि मसरुम ग्रोइङ ट्रेनिङ पनि लिएर च्याउ पनि फलायौँ सिटाके मसरुम यो त पाउनुपर्छ होइन काटेर पल्लेर पुरेर यसको स्मोक आइरहेको हुनुपर्छ एकदम हिटेड हुनुपर्छ मेरो नाम चाहिँ रिक्मा हामीले चाहिँ खास गरी सिटाको भ्यू मात्रै लिन आएको and then we decided to help ABC R&D on his shiitake farming and it is we're really enjoying it. मैले भनेको थिएँ नि अघि त्यो 2टा माटोको घर छ भने अनि एउटा घरमा चाहिँ हामीले सिटाके मसरुम गर्न थाल्यो एकदमै मिठो फल्ने पनि कस्तो मजाले सजिलैसँग फल्ने एकदम रमाइलो एक्सपिरियन्स भयो मसरुमको पनि ल हेर मसरुम फलेको इजो हुन्न Nice. We have more logs. Nobody thought we could do it भनेर न हाम्रो बाबुआमा फार्मर्स न हामी गाउँमा जन्मे and we had no experience but we pulled it off very well 50 वर्षपछि त्यो ठाउँमा गएर हरियाली बनाएर चिटिक्क घर बनाएर दस्तरी कुरा रोपेर राम्रो बनाएपछि हाम्रो धेरैजना फ्यामिली मेम्बर्सहरू पनि आइसक्यो स्पेसली दसैँ तिहार मनाउनको लागि अनि त्यसपछि भाइहरू पनि छुट्टी भयो या साथीहरू छुट्टी भयो भन्ने बित्तिकै मेथेङ गरेर मेथेङ आइहाल्थ्यो को आयो हाम्रो गाउँमा को आयो छैन है छैन अलिकति पाइन्छ भने मुला अचार खाने हो अनि इन्स्टाग्रामको पेजबाट पनि धेरैजना गेस्टहरू आउनुहुन्थ्यो गेस्ट भएर आउनुहुन्थ्यो तर जाने बेलामा हाम्रो फ्यामिली मेम्बर्स भएर जानुहुन्थ्यो हामी रेयरली रिक्मा र म फार्ममा एक्लै हुन्थ्यो कहिलेको त आइरह हुन्थ्यो हामीलाई रमाइलो पनि लाग्थ्यो कि हेर हामीले यो फलायो यो गर्यो भनेर देखाउनु पनि मजा आउँथ्यो कि अनि फार्ममा जहिले कहिलेको भइ नै रहन्थ्यो अब मेथ्याङ नाम चाहिँ हामीले किन राखेको भन्दाखेरि खासमा हाम्रो हजुरबुवाहरू माइग्रेट हुनुभन्दा अगाडि त्यो डाँडाको नाम चाहिँ मेथ्याङ डाँडा थियो अरे मेथ्याङको खड्काहरू बस्ने भनेर होइन अनि अब त्यो डाँडै छोडेर काठमाडौँ गइसकेपछि डाँडामा त कोही पनि भएन नि त अनि तलको गाउँको नाम खोपा माथिको चागु अनि त्यो ठाउँको नामै पछि खोपा चागु भयो क्या मेथ्याङ नामै हरायो अनि हामी त्यहाँ पुगेपछि हामीले त्यो मेथ्याङ नाम रिभाइभ भयो त्यो ठाउँ रिभाइभ भयो त्यो माटो रिभाइभ भयो मरेर गए हजुरबाउ रिभाइभ भावे कति मजा आउँथ्यो यति धेरै कुरा सिक्न र अनुभव गर्न पाइयो कि न स्कुलले न कलेजले न विदेशले कसैले नसिकाएको कुराहरू त्यो गाउँमा सिक्यौँ हामीले लाइफ बाँच्ने पर्सपेक्टिभ नै चेन्ज भयो र यो सबै कुरा भन्दै गर्दा बाम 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 अहिले म फेरि अस्ट्रेलियामा छु कि अब यु गाइज गर्न बी लाइक सबै कुरा छोडेर फार्मिङ गरे भने चाहिँ फेरि किन अस्ट्रेलिया गएको भनेर सोच्दै हुनुहुन्छ भने
खासमा पहिला सबै लथालिङ्गै छोडेर गएको थियो नि त अस्ट्रेलियामा 2-4 वटा कुराहरू मिलाउनु पर्ने थियो त्यो पिआर लिनको लागि या टिआर लिनको लागि या सिटिजनसिपको लागि या बच्चा पाउनको लागि या पैसा कमाउनको लागि नथिङ लाइक द्याट एउटा कामको लागि हो अब त्यो चाहिँ मैले अहिले यहाँ बसेर भने इट्स नट गोना मेक एनी सेन्स अब यो कुरा चाहिँ म फेरि त्यही मेथ्याङकै डाँडामाथि आएर हिमालको अगाडि कफी खाँदै म यो कारणले अस्ट्रेलिया गएको थिएँ भनेपछि युल बी लाइक मेथ्याङमा हुँदाखेरि वी ह्याड द बेस्ट लाइफ कुकुरले नपाएको दुःख पनि पाएको छौँ हामीले त्यो ठाउँमा र दैवले नपाउने सुख पनि पाएको छौँ हामीले त्यो ठाउँमा वी मेस्ड अप अ लट बट वी लर्न अ लट एन्ड वी आर भेरी ह्याप्पी द्याट वी टुक दिस स्टेप गाइज मजाले घाँस खाएर बस्ने हामी बिहामा गएर आउँछौँ बुझ्या हो पढेर बस्ने है पढेर बस्ने We planned coming here, making that house over there, and eventually learn farming and encourage our youths to start farming as well. Look at the view, it's Aija, let's go. Last ma arko euta kura, if you want to do something, anything, farming garnu parcha bhanne chaina, anything, whatever you want to do, your dream, if you have a dream, just follow it. जे गर्नु पर्छ त्यसको लागि just do it. कसैको नसुन, do what's required. किनभने यो टेम्परेरी संसारमा the only permanent thing, the only thing that is going to stay with you for the rest of your life is your experience. So do it, experience it all. है त. Thank you very much for watching this video. I hope you enjoyed it. For more videos, please subscribe my YouTube channel. Hara Hara Mahadev. Mula we making अर्को पनि सब another one. अन्त भनेर यतिमै पुग्छ के छ है Bye. Bye.